नमस्कार सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दछु आजको यस विशेष कार्यक्रममा। हामी अहिले सडकमा आएर नेपालको जमिनमा उभिएर नेपालको हकितका लागि यहाँहरूलाई अपिल अनुरोध गर्दैछौँ। म डाक्टर ठाकुर मोहन श्रेष्ठ, साथमा हुनुहुन्छ हाम्रो यस सभाबाट आवाज निकाल्दै आउनुभएका राष्ट्रवादी पूर्व सहायक रथी डाक्टर प्रेम बस्नेत र समाजसेवी र पत्रकार र राष्ट्रवादी देशभक्त युवा अनिल योगी। यहाँलाई स्वागत गर्दछु। भूमिका नबाँधेर भन्दाखेरि हरेक देशका जमिनहरू त्यस देशका नागरिकलाई माया रहन्छ। त्यहाँ रगत, पसिना, भावना, संस्कार, संस्कृतिले हामीलाई गाइड गरेको हुन्छ। आज विगत केही वर्षहरूबाट, दशकबाट एउटा नैतिकहीन राजनीतिक व्यवस्थाले गर्दाखेरि आज राष्ट्रको राष्ट्रियतामाथि प्रश्न उठाएको बलात्कार हुँदै आएको छ। यसै सन्दर्भमा हिजो मात्रै लिपुलेक हुँदै मानसरोवर जाने भारतीय सडकको औपचारिक सञ्चालन भएको छ। यसै विषयलाई लिएर हामीले यहाँ नागरिकलाई, देश विदेशमा रहनुभएका नागरिकहरूलाई अपिल गरेका छौँ। यो देशको अस्मिता मास्टर खोज्ने स्वदेशी विदेशीहरूलाई हामीले चाहिँ औँला ठडाएका छौँ। यहाँलाई अपिल गर्दैछौँ, अपिल सुन्नेछु। त्यो अपिललाई पढ्नुभन्दा अगाडि विश्व मानवको जति ध्यान दिनुभएको छ यो कोरोनाको कारणले उहाँहरूको चाहिँ आत्मा शान्ति मिलोस्, उपचारमा रहेका सबै विश्व मानवको चाहिँ शीघ्र स्वास्थ्य लाभ होस् र स्वदेश विदेशमा रहेका नेपालीहरूको सुस्वास्थ्यको कामना गर्दछु। अब आउनुहोस्, जागौँ, एउटै नेपाली यो झन्डालाई सम्झेर आउनुहोस्। कुनै पार्टीलाई होइन, समिति समूहलाई होइन, यो नेपालको हाम्रा पुर्खाले आर्जिएको यो गौरव गाथालाई सम्झेर, यसले सम्झेर एकजुट भएर अगाडि बढौँ। म अब यहाँहरूको अनुमतिले यहाँ यो चाहिँ वाचन गर्दैछु। तत्पश्चात डाक्टर बस्नेत र हाम्रा अनिल योगीले आफ्ना विचार अनुरोध राख्नुहुनेछ। जननी जन्मभूमिस्स स्वर्गदापि गरिएसी, लिपुलेक हुँदै मानसरोवर जाने भारतीय सडकबारे हाम्रो अपिल। देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, जमिन, संस्कार, संस्कृतिहरू प्राणभन्दा प्यारो हुन्छ। देशको सरकारको परिकल्पना जमिन, जनता र सम्पदाहरूको संरक्षण र सम्वर्धन हेतु भएका हुन्छन्। कुनै पनि राष्ट्रको सरकारका आधारभूत कर्तव्य यिनै हुन्। विगतदेखि भारत नेपाल बीचका विवादका रूपमा रहेका, सुल्झाउन बाँकी रहेका विवादित भूभागमा भारतले एकपक्षीय ढङ्गबाट सडक निर्माण र औपचारिक रूपमा सञ्चालन गर्नु भनेको हस्तक्षेप हो। स्वतन्त्र राष्ट्रको नागरिकका दृष्टिकोणहरूबाट हेर्दा गलत र पाच्य नहुने गल्ती हो। यो विषयमा हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। हरेक सच्चा नेपालीहरूले यसको विरोध गर्नुपर्दछ र दुई देशको सम्बन्धलाई बिग्रन दिनु हुँदैन भन्ने हाम्रो धारणा रहेको छ। विश्व शक्तिका हैसियतका विरत भारत र चीनका बीचमा सामरिक महत्त्व समेत रहेको र दक्षिण एसियामा ऐतिहासिक स्वतन्त्र देश नेपालको अस्मिता र सार्वभौमिकतालाई कमजोर बनाउने कसैको कार्यलाई नेपालीले सहन सक्दैन। द्विपक्षीय र त्रिपक्षीय सरकारका विषयवस्तुमा समेत नेपालको हक हितमाथि व्यवस्था हुनु असल छिमेकी राष्ट्रहरूको कमजोर सदाशयता साबित भएको छ। यसले विश्व तथा संयुक्त राष्ट्र सङ्घ समक्ष ठुला राष्ट्र र साना राष्ट्रको सार्वभौमिकता र मानवता सानो ठुलो हुने कुरा पेचिलो प्रश्न अवश्य उठाएको छ। यसको गहन विश्लेषण र न्यायोचित कदम उठ्ने आशा गरिन्छ। नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताका विरुद्धको भारतीय पक्षको ठाडो हस्तक्षेप र अतिक्रमणको कडा विरोध तथा भर्त्सना गर्दछौँ। संक्षेपमा देशका सीमा सुरक्षित गर्न नसक्ने सरकार सत्तामा बसिरहनु भनेको थप देशद्रोह गर्नु हो। देशलाई प्रयोगशाला बनाउँदै प्रजातन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र संहिता आदि विषय जस्तै विकराल अवस्था ल्याउनका लागि गरेका हुन् भन्ने कुरामा आम नेपाली सचेत हुनुपर्दछ। बाह्य शक्तिका षड्यन्त्र र योजनाका गोठी बन्दै आएका दलाल र देशद्रोही नेतृत्वको नेपाली नागरिकहरूले पहिचान गर्ने समय आएको छ। यद्यपि सरकारले नेपालको पक्षमा उभिएर यथासम्भव कूटनैतिक पहल कदमीका माध्यमबाट आपसी समझदारीका आधारमा निकास दिनु उत्तम हुनेछ। नेपाली नागरिकका हैसियतले यस्ता गैर जिम्मेवारी हेफा प्रवृत्ति र नेपाल सरकारको मौनता र लाचारीप्रति खेद प्रकट गर्दछौँ। कुनै पनि बहानाबाजीमा हाम्रो भूगोलमाथि गरिएको हस्तक्षेपलाई हामीले सहन हुँदैन र विचलित नभई हाम्रो देशको भूभाग रक्षाका लागि आम नेपालीले आवाज बुलन्द गर्न समेत अपिल गर्दछौँ। हामी सामाजिक दूरीको अनुशासनमा रहेर हाम्रो
नेपाली भावना जनताको आवाजलाई यहाँ ल्याएका छौँ। वास्तवमा यो नेपालको चाहिँ राष्ट्रियतामाथि कसैले बलात्कार गर्न मिल्दैन। हाम्रो अनुरोध हो, हामीले चाहिँ अनुरोध गरेका छौँ यो शान्त हाम्रो यो कदमलाई कसैले बलात्कार गर्न खोज्छ भने त्यसमाथि देश विदेशका अन्तिम नेपालीले पनि एक हुनुपर्नेछ। अब म हाम्रा पूर्व सहायक र थिए प्रेम बस्नेतज्यूलाई यहाँ आफ्नो विचार मन्तव्य राख्ने अनुरोध गर्दछु। साथै त्योभन्दा पहिला अहिले हाम्रो अनिल योगीलाई म यहाँ निम्त्याउँदैछु। अनिल योगीजी, अहिले हामीले यहाँ प्रेस विज्ञप्ति वितरण गरेका छौँ, अनुरोध गरेका छौँ। यहाँका कसैको यहाँ अपराधिक क्रियाकलाप यहाँ भएको छैन, यो जमिनको रक्षाको आवाज उठेको छ। यसै सिलसिलामा अहिले हामीले यहाँ चाहिँ आएर हाम्रो प्रहरीहरूले आज अनुरोध गर्दै हुन्छ। त्यहाँ जज साहबसँग कुरा भइरहेको छ, त्यहाँ चाहिँ जज साहब प्रेम बस्नेतसँग चाहिँ कुरा भइरहेको छ। अब हामी चाहिँ राष्ट्रको लागि राष्ट्रियताको लागि अगाडि बढेका छौँ। सबै चाहिँ एउटा राष्ट्रिय झन्डामा एक हुनको लागि आग्रह गर्दछौँ। तपाईँ सञ्चारकर्मी साथीहरू आउनुभएको छ, अहिले यहाँ हामीभन्दा बढी हाम्रो साथी प्रहरी साथीहरू आउनुभएको छ। उहाँहरूले पनि आफ्नो आदेशले आउनुभयो होला। हामी यो राष्ट्र बचाउनको लागि, राष्ट्रको चाहिँ अस्मिताको लागि, राष्ट्रिय सार्वभौमिकताको लागि यहाँ अनुरोध आवाज लिएर आएका छौँ। हामीलाई एउटा सच्चा नेपालीलाई यो ज्यानको माया हुँदैन। हजुर, धन्यवाद। अब हामीले अनुरोध गऱ्यौँ, जानकारी तपाईँहरूलाई पनि दिन्छु। एउटा मैले उहाँ प्रहरीलाई पनि बुझाएँ, सरकारलाई बुझाइदिनुहोस् है, यो सरकारका पठाइदिनुहोस्। तपाईँहरूलाई एकचोटि तपाईँ यो दिनुहोस्, हामीले बोलेको कुराहरू हस्ताक्षर छ, तपाईँ सरकारमा हामी अब सक्यो। अब हामी सकिएको छ, यसमा चाहिँ के विचारहरू बोल्दै हुनुहुन्छ। अहिले हाम्रो जर्नल बस्ने चाहिँ अगाडि हुनुहुन्छ। हामी जान्छौँ। हाम्रो बहादुर प्रहरी भाइहरू, भारतले सीमा बित्दाखेरि म बोल्न आएको मान्छेलाई अब यसरी पुलिसले मलाई समातेर म जान्छु भने हामी जान्छौँ। हामी छौँ डिस्टान्समा छौँ। हामी अब हामीलाई एकछिन है, हामी जान्छौँ। हामी यहाँ आएर हामी डिस्टान्समा छौँ। हामी नकाब लगाएर बोलेका छौँ है। पत्रकार साथीहरू, हामी उहाँले बोलाएपछि हामी जानुपर्छ, जान्छौँ। जहाँ लगे पनि जान्छौँ, हेगसम्म लगे जान्छौँ। हामीलाई तपाईँले जमिनमा बस्न दिनुहोस्, जमिन बसेका छौँ। हामीले केही उद्योग गरेका छौँ। तपाईँहरू भारतले सीमा मिच्दाखेरि, प्रहरीले भारतले पिड्दाखेरि, प्रहरीलाई सशस्त्रलाई पिड्दाखेरि यिनका आइजिपी केही हेर्दैनन्। यिनका अस्ति रिटायर्डमा आइजिपी गरेर चाहिँ मान्छे अपहरण गर्छन्। यो प्रहरीको लागि बोल्छु भएर आउँदाखेरि अहिले प्रहरीले मलाई समाते। ल ठिक छ, यो देश रहनु पर्छ। भारतीय विस्तारवाद मुर्दाबाद। नेपाली एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। हामीलाई डर छैन। यो राष्ट्रका हिमाल पहाड तराईका जनताहरू एक हुनुहोस्। तपाईँ डिस्टान्समा बस्नुहोस्, हामी डिस्टान्समा, तपाईँ डिस्टान्समा बस्नुहोस्। हामी आफ्नो राष्ट्रियताको लागि जान्छौँ। अब जनताहरू आउनुहोस्, जनताले साथ दिनुहोस्। हामी नेतृत्व गर्छौँ, देश बचाउँछौँ, देश बनाउँछौँ। नेपाली एकता जिन्दाबाद। मातृभूमिको रक्षा गर्छौँ। कानुन तपाईँ हामी छुनु पर्दैन, हामी जान्छौँ। र तपाईँहरू अहिले हामी कहाँ लाग्छ थाहा छैन, हामी जाँदैछौँ। अहिले नेपाली एकता जिन्दाबाद। यो झन्डालाई सम्झेर आउनुहोस्। हामी त नेपालको चाहिँ अस्मिताको लागि हेग जान तयार छौँ।